टिकटकको नयाँ अपडेट आएको छ हजुर। टिकटकले भर्खरै टिकटक नाउ भन्ने नयाँ फिचर लन्च गरेको छ। तपाईले आफ्नो टिकटक एप्स ओपन गर्दा देखि पनि सक्नुभयो होला, तल बटनमा पहिला फ्रेन्ड्स भन्ने आइकन थियो, अहिले त्यसलाई हटाएर नाउ भन्ने आइकन एड गरेको छ। अब यो टिकटक नाउ भनेको के हो, टिकटक नाउ कसरी युज गर्ने म देखाउँछु तपाईलाई। सजिलो छ, पुरा भिडियो हेर्नुहोस् हस्। अब टिकटक नाउ फिचर युज गर्नलाई तपाई यसरी प्रोफाइल पेजमा आउनुहुन्छ नि, अनि बटनमा त्यो नाउ भन्ने बटन देख्नुभयो नि, पहिला फ्रेन्ड्स थियो त्यहाँ, अहिले नाउ भन्ने बटन छ हैन। अब तपाईले केही छैन, सिम्पली नाउमा क्लिक गर्नु होला। अब नाउमा क्लिक गरेपछि तपाई यो स्क्रिनमा पुग्नुहुन्छ। यहाँ क्लियरली भनेको छ पोस्ट टु भ्यू। दैट मीन्स तपाईले यहाँ अरूको टिकटक नाउको फोटो अथवा भिडियो हेर्नको लागि आफ्नो पहिला पोस्ट गर्नै पर्ने हुन्छ है। तपाईले पहिला आफूले एउटा बनाएर पोस्ट गर्नुपर्छ, अनि त्यसपछि मात्रै तपाईले अरूको हेर्न पाउनुहुन्छ यहाँ है। अब यो कसले हेर्न पाउँछ, फर यू पेजमा जान्छ कि जाँदैन भनेर सोध्दै हुनुहुन्छ होला, तर यो फर यू पेजमा जाँदैन हजुर। यो तपाईको साथीहरु फ्रेन्ड्सहरुले मात्रै देख्छ, फर यू पेजमा जाँदैन। अनि यो चाहिँ 24 आवर्सको लागि मात्रै यहाँ बस्छ है। तपाईलाई जुन बेला नोटिफिकेसन आउँछ टिकटक नाउ बना भनेर, त्यतिखेर देखिको 24 आवर्स है। तपाईले त्यो नोटिफिकेसन आएको 12 घण्टा पछि पोस्ट गर्नुभयो फर एक्जाम्पल भने, त्यो तपाईको टिकटक नाउको पोस्ट 12 घण्टाको लागि मात्रै बस्छ। कुरा बुझ्नुभयो होला हैन, नोटिफिकेसन आएको टाइम देखि 24 आवर्सको लागि। अब फ्रेन्ड्स भन्ने बटन खोइ भन्नुहुन्छ होला, टपमा हेर्नुस् त, फ्रेन्ड्स भन्ने छ नि त नाउको लेफ्टतिर हैन। तपाईले केही छैन, त्यो फ्रेन्ड्समा क्लिक गर्नुभयो भने आफ्नो पहिलाको फ्रेन्ड्सको जस्तै सबै लिस्टहरु त्यहाँ आइहाल्छ है। त्यसमा तपाई नतालिनुस् है त। अब तपाईले केही छैन, यहाँ एउटा भिडियो बनाएर अथवा फोटो खिचेर पोस्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ इन्स्टाको जस्तै हो हजुर, तपाईको 24 आवर्सको लागि बस्छ। अब मैले पोस्ट टु भ्यूमा यसरी क्लिक गरे है त। अब तपाईले यहाँ टपमा हेर्नुभयो 3 मिनेटको टाइम काउन्टडाउन हुँदैछ। तपाईलाई यसले 3 मिनेट टाइम दिएको है। 3 मिनेट भित्रमा एउटा भिडियो अथवा फोटो खिचेर तपाईले पोस्ट गरिसकेको हुनुपर्ने छ है। खिच्नको लागि केही पनि छैन, तल ब्लू बटन देख्नु भएको छ, त्यहाँ तपाईले एकपल्ट ट्याप गर्यो भने फोटो खिच्छ। तपाईले खिचिराख्नु भयो भने इन्स्टाको जस्तै कपल अफ सेकेन्डको लागि भिडियो रेकर्ड हुन्छ हैन। अब यसले चाहिँ फ्रन्ट एन्ड रियर दुईटै क्यामेरा युज गरेको हुन्छ है। दुईटै क्यामेरा युज हुन्छ डिपेन्डिङ अन तपाईको ह्यान्डसेट कतिको लेटेस्ट आइफोन हैन, एन्ड्रोइड नयाँ मोबाइल फोन छ भने तपाईको राम्रो दुईटै अगाडि र पछाडिको क्यामेरा युज गर्न दिन्छ यसले, डिपेन्डिङ अन तपाईको ह्यान्डसेट। मैले भने है, जुनै त्यो ह्यान्डसेटमा नहुन पनि सक्छ यो फिचर है। अब फर एक्जाम्पल अहिलेको लागि केही छैन, मैले फोटो मात्र गर्ने भए एकपल्ट ट्याप गर्छु, यसले मलाई काउन्टडाउन पनि दिन्छ। ल मैले ट्याप गरे है, एकपल्ट ट्याप गर्छु है त। मैले ट्याप गरे, अब यसले मलाई काउन्टडाउन पनि दिन्छ। मैले यसरी ह्यान्ड चेक गरे, टिकटक नाउ हाई। अब यसले मेरो फोटो खिचिसक्यो हैन। अब यो चाहिँ मैले के हो, मैले तल त्यो ब्लूमा ग्रीनमा त्यो टिक गरे भने चाहिँ के हो, यो मेरो शेयर पेजमा गएर बस्छ। तर हैन म यो फोटोसँग ह्यापी छैन भने के हो, तलको त्यो क्रस ब्याक बटन थिचे भने यसले मलाई रिटेक गर्ने हो भन्छ। हेर्नुस् है त, ल मैले फेरि थिचे रिटेक गर्ने हो भने सोध्दैछ, मैले फेरि रिटेक गर्छु हैन। अब मलाई फेरि त्यो अहिलेको फोटोसँग ह्यापी छैन, मैले फेरि त्यो ग्रीन बटनमा ट्याप गरे ब्लूमा हैन। अब के हो, फेरि मैले 3 2 1 हाई, यसले मेरो फोटो खिच्यो। अब म ह्यापी भएँ। अब मैले त्यो तलको टिकमा क्लिक गरेँ भने के हो, यो मेरो टाइमलाइनमा गएर बस्छ। मैले अघि नै भनिहालेँ, मेरो फ्रेन्ड्सहरुले मात्र यो हेर्न सक्छ, मसँग फ्रेन्ड्स भएको लिस्टमा भएकोले मात्रै यो चाहिँ नि फर यू पेजमा जाँदैन हजुर है। अनि के हो, मैले उहाँ पनि 1 मिनेट मात्र बाँकी भइसक्यो। अब मैले पोस्ट गरिसक्नुपर्छ, अनि मात्र मैले अरूको हेर्न पाउँछु है त। ल मैले यहाँ ग्रीनमा टिक गरेँ हैन, ल यसरी क्लिक गरेँ। अब यो मेरो पोस्टमा गयो। अब अरू साथीहरु कसैले यहाँ पोस्ट गरेको छ भने त्यो मैले यहाँ हेर्न पाउँछु है। कसैले यहाँ चाहिँ टिकटक नाउमा आएर पोस्ट गरेछ भने मैले कन्टेन्टहरु हेर्न पाउँछु है त। यो कहाँ गएर बस्छ भनेर सोध्नुहुन्छ, अब फेरि प्रोफाइलमा तल क्लिक गर्नु होला हैन। अब प्रोफाइल पेजमा आएपछि त्यो भिडियो कहाँ गएर बस्यो होला, टिकटक नाउको भिडियो भनेर हेर्नको लागि तपाईले यो आफ्नो प्रोफाइल पेजमा आएर तल त्यो लकको साइन छ नि, लक तालाको साइन, त्यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ है। त्यहाँ यसरी क्लिक गर्नुस्, त्यो भिडियो आएर यहाँ बसेको हुन्छ। तपाईले त्यो भिडियोमा यसरी ट्याप गर्नुभयो भने के हो, कुन डेटमा कहिले तपाईले पोस्ट गरेको त्यो सबै देखाएको हुन्छ। तपाईले त्यो डेट अनुसार तपाईले यसरी क्लिक गर्न सक्नुहुन्छ, अनि त्यसलाई भ्यू गर्न सक्नुहुन्छ। तपाईलाई डिलिट गर्ने हो, मन परेन भने के हो, त्यहाँ शेयर आइकन छ नि, त्यो शेयर आइकनमा तपाईले यसरी क्लिक गर्नुभयो भने तपाईलाई यसलाई शेयर गर्ने अप्सन दिन्छ। तर बटनमा डिलिट गर्ने देख्नु भएको छ, डिलिट पनि गर्न सक्नुहुन्छ है। शेयर गर्नुस्, जहाँसुकै शेयर गर्नुस्, यसरी मान्छेलाई शेयर गर्नुस्, तर डिलिट पनि गर्न सक्नुहुन्छ है। तर तपाईले के हो, डिलिट गर्नुभयो भने फेरि तपाईले फेरि अरूको पनि हेर्नु पाउनुहुन्न। मैले अघि नै भनिहालेँ, अहिलेको लागि मैले डिलिट गरेर देखाइदिन्छु। ल डिलिट गरे हैन। अब चाहिँ के हो, मेरो छैन केही पनि। मैले अब ब्याक बटन थिचेँ हैन, ब्याकमा गएँ। अब यो चाहिँ मैले फेरि मेरो यो यसो प्रोफाइलमै मैले क्लिक गरेँ भने प्रोफाइलको देखाउँछ। अब फेरि मैले नाउमा यसरी क्लिक गरेँ भने फेरि पोस्ट भन्छ है, किनकि मैले डिलिट गरेँ नि त, अरूको हेर्न पाएन है। होपफुली दिस वाज हेल्पफुल। प्लिज मेरो प्रोफाइलमा गएर युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला, अनि फलो मी फर मोर टिप्स हस्।